नमस्ते दर्शकबिन, म हजुरहरुकै साथी लक्ष्मण हजुर समक्ष आइपुगेको छु। कयौं कमी कमजोरी रहे बापत छोटो समयमा नै अन्डर 16 युथ लिगको सुरुवात गर्न सफल एन्फा र सम्पूर्ण क्लबहरूलाई एकमुष्ट धन्यवाद। राम्रो सुरुवात भएको छ नेपाली फुटबलमा। अब यसलाई आउने दिनमा झनै इम्प्रुभ गर्दै जाने हो भने हामी पनि भन्न सक्छौँ अब खेल्छ नेपाल। हरेक देशको फुटबलको मेरुदण्डको रूपमा हेरिन्छ युथ फुटबललाई। साउथ एसियाकै कुरा गरौँ न, भुटान, इन्डिया, बङ्गलादेश आज हामीभन्दा माथि फुटबलमा किन छन्? युथ फुटबलकै कारण होइन। इन्डियाको अन्डर 17 टिमले वर्ल्ड फुटबलको जायन्ट क्लबको एकाडेमी रियल म्याड्रिड, इन्टर मिलान जस्तो क्लबसँग ट्रेनिङ लिने र उनीहरूसँग खेल्ने अवसर पायो। यसकै नतिजा उसले एसियाको पावर हाउस मानिने जापानलाई एसियन गेमको क्वालिफायरमा 4 गोल फर्काउन सफल भयो। भुटानको युथ फुटबल वुमेन मेन कहाँ पुगिसक्यो हेरौँ। वुमेन ओलम्पिक क्वालिफायर खेलमा भुटान वुमेन्स फुटबल टिमले जोर्डनमाथि जित निकाल्यो। यस्तो उदाहरण विश्व फुटबलमा धेरै छन्। तर साउथ एसियाको फुटबल डेभलप गर्नु छ भने हामी पनि यही मोडलमा जानुपर्नेछ। यसको सुरुवात नेपालले पनि यसै वर्षदेखि सुरु गरेको छ। पहिलो वर्ष भएको कारण कमी कमजोरी आउन सक्छन्, तर हामीले यो कदमलाई साथ दिएर नेपाली फुटबललाई माथि लानै पर्छ। एन्फा प्रेसिडेन्ट पङ्कज नेवाङको कार्यकाल अहिलेसम्म सन्तोषजनक नरहेको, तर आउने दिनमा यसलाई सफल बनाउनेतिर पङ्कज नेवाङ लागेको देखिन्छ। अन्डर 16 युथ लिगको सुरुवात गरेकोमा उहाँलाई धन्यवाद। 10 ए डिभिजन क्लबहरूले पार्टिसिपेट गरेको अन्डर 16 युथ लिगको पहिलो चरणको खेलहरू सकिएको छ। एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा मनाङ मर्साङदीलाई 2-1 हराउँदै नेपाल पुलिस क्लबले आफ्नो पहिलो जित निकाल्यो। भने शनिबार सम्पन्न खेलहरूमा फ्रेन्च क्लबले ए डिभिजन च्याम्पियन क्लब चर्च बाइज युनाइटेडलाई 2-0 हराउन सफल भयो। यससँगै अर्को खेलमा एपिएफ फुटबल क्लबले सङ्कटालाई 2-1 पराजित गर्न सफल भयो। यस्तै शनिबार नै सम्पन्न अरू दुई खेलमा एनआरटी फुटबल क्लबले विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 5-1 हराउँदा मसिन्द्र फुटबल क्लबले खुमटार फुटबल क्लबलाई 6-1 स्तब्ध बनायो। पहिलो राउन्डको खेल सकिँदासम्म हाइएस्ट गोल स्कोरमा एनआरटीका सन्तोष गुम्बा रहेका छन्। उनले त्रिभुवन आर्मी फुटबल क्लब विरुद्ध 5 गोल गरेका थिए। भने फ्रेन्च क्लबले पहिलो राउन्डमा क्लिन सिट राख्न सफल भएको छ। पहिलो राउन्डको खेलमा टोटल 21 गोल भएको छ। भने मसिन्द्र फुटबल क्लबले खुमटार फुटबल क्लबलाई बिग मार्जिनले जितेको छ। 6-1 जित पहिलो राउन्डको सबभन्दा फराकिलो जित रहेको छ। पहिलो राउन्डको खेल सम्पन्न हुँदासम्म चर्च बाइज युनाइटेडले गोलको खाता खोल्न सकेको छैन। पहिलो राउन्डको पोइन्ट टेबल हेर्ने हो भने न्युरो टिम 3 अङ्क साथ अग्रस्थानमा रहेको छ। भने मसिन्द्र फुटबल क्लब, फ्रेन्च फुटबल क्लब, एपिएफ फुटबल क्लब, नेपाल पुलिस क्लबको पनि समान 3-3 अङ्क रहेको छ। मनाङ मर्साङदी फुटबल क्लब, सङ्कटा क्लब, चर्च बाइज युनाइटेड, त्रिभुवन आर्मी फुटबल क्लबले अङ्क जोड्न सकेका छैनन्। नेपाली फुटबलमा रौनक फर्किएको छ। क्लबहरूको सामाजिक सञ्जाल एक्टिभ हुन थालेको छ। आफ्नो क्लबको लाइभ खेल देखाउन हरेक क्लबले प्रयास गरिरहेको देखिन्छ। एनआरटीले घोषणा गरेको छ उसको क्लबको हरेक खेल एनआरटी युट्युब च्यानलबाट लाइभ गरिनेछ। फुटबल क्लबहरूलाई एउटा सजेसन, हरेक खेल हुन अघि आफ्नो टिमको प्लेइङ 11 पब्लिस गर्नुहोस् र खेलाडीहरूको इन्ट्रोडक्सन भिडियो बनाएर आफ्नो सोसल वेबसाइटमा राख्नुहोस्। यसले के गर्छ भने खेलाडीहरूलाई फुटबल फ्यान्सको नजिक ल्याउँछ। खेलाडीहरूलाई जान्ने चिन्ने मौका मिल्छ। क्लबको प्रमोसन आफै हुन्छ। अब दोस्रो राउन्डको खेलहरूको सेड्युल यस प्रकार रहेको छ। 20 जुलाई सङ्कटा क्लब भर्सेस चर्च बाइज युनाइटेड एन्फा कम्प्लेक्समा दिउँसोको 3 बजे खेलिनेछ। अरू खेल 22 जुलाई शनिबार खेलिनेछ। मनाङ मर्साङदी फुटबल क्लब भर्सेस मसिन्द्र फुटबल क्लब स्यासल स्टेडियममा दिउँसोको 1 बजे खेलिनेछ। नेपाल पुलिस क्लब भर्सेस एपिएफ फुटबल क्लब एन्फा कम्प्लेक्समा दिउँसोको 2 बजे खेलिनेछ। त्रिभुवन आर्मी फुटबल क्लब भर्सेस फ्रेन्च क्लब सल्लाघारी भक्तपुरमा दिउँसोको 3 बजे खेलिनेछ। र अन्तिम खेल खुमलटार फुटबल क्लब भर्सेस न्युरोड फुटबल क्लब च्यासल स्टेडियममा दिउँसोको 4 बजे खेलिनेछ। आजलाई यति नै। फेरि अर्को हप्ता अन्डर 16 युथ लिगको अपडेट लिएर आउने बाचा गर्दै बिदा हुन्छु। जय नेपाल।